नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सिन्धुपाल्चोकको मेलम्चीमा भीषण बाढी र पहिरो, 7 जनाको मृत्यु। बाढीमा फँसेका 60 जनाका उद्धार, 500 भन्दा बढी विस्थापित। मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्य योजना 2078 स्वीकृत। तत्काल राहत तथा उद्धारमा खटिन मातहतका निकायलाई गृहमन्त्रीको निर्देशन। पर्साको चमरी होलदेखि चौतारासम्मको हुलाकी सडक बनेको 2 महिना नपुग्दै भत्किन थाल्यो। कमसल निर्माण सामग्री प्रयोग भएको स्थानीयको आशंका। विश्वमा हालसम्म 16 करोड 18 लाख 20 हजार बढीले जिते कोरोना। भारतमा पछिल्लो 24 घण्टामा 62,000 सङ्क्रमित थपिए। र एएफसीले चीनमा आयोजना हुने एसियन कप 2023को छनौट खेलको ढाँचा परिवर्तन गर्यो। नेपालले सिधै तेस्रो चरणमा खेल्ने अवसर प्राप्त गर्यो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। अविरल वर्षासँगै आएको बाढीले सिन्धुपाल्चोकको मेलम्ची बजारमा क्षति पुर्याएको छ। मेलम्ची खोला ओर्लिँदा बस्ती डुबानमा पर्नुका साथै घर र पुलहरू बगाउँदा 500 भन्दा बढी विस्थापित भएका छन्। 7 जनाको मृत्यु भएको छ भने कयौं बेपत्ता भएका छन्। पुष्कर खतिवडाको रिपोर्ट। मंगलबार अपराह्नसम्म सामान्य रहेको सिन्धुपाल्चोकको मेलम्ची बजार बुधबार बिहान कल्पनै गर्न नसक्ने अवस्थामा परिणत भयो। अविरल वर्षासँगै मेलम्ची नदीमा आएको बाढीमा मंगलबारदेखि बेपत्ता भएका 7 जनाको शव भेटिएको छ। मृत्यु हुनेमा हेलम्बु 2 का 31 वर्षीय माधव भण्डारी, 42 वर्षीय गणेश ज्योति, हेलम्बु 3 का 13 वर्षीय टिकामाया खड्का, हेलम्बु 7 का ज्ञानेन्द्र कक्षपति, चौतारा साँचोकगढी नगरपालिकाका 23 वर्षीय समुद्र नेपाल र हेलम्बु 6 का च्याङ्ग तामाङका दम्पति छन्। मृतक सबै मेलम्ची ट्राउट फर्ममा कार्यरत थिए। बाढीपछि 500 भन्दा बढी विस्थापित भएका छन्, जसमध्ये 300 जनालाई नेपाली सेनाको क्याम्पमा र 200 जनालाई इन्द्रेश्वर माविमा राखिएको छ। बाढीले 2 तलाका घरसम्म छोपिएका छन्। करिब 8 करोडको लागतमा बनेर अन्तिम चरणमा पुगेको कभर हल पानीले पुरै छोपिएको छ। रेडियो मेलम्चीको 3 तलाको भवनमध्ये 2 तला पुरै पानीमा परेको छ। यति मात्र होइन, 2वटा पक्की पुल र 3वटा कच्ची पुल बगिसकेको छ। बगेका पुल अलिक अगाडि छड्के परेको अवस्थामा छ। बाढीले 2 तले घर सबै डुबाएपछि छतमा बसेर ज्यान जोगाएका 2 जनालाई नेपाली सेनाले हेलिकप्टर मार्फत उद्धार गरेको छ। मंगलबार बेलुकीबाटै मेलम्चीमा बिजुली छैन। बिजुलीका पोलहरू बगेका छन्। मोबाइल बन्द भएको छ भने सञ्चार सम्पर्क विच्छेद हुने अवस्थामा पुगेको छ। इन्द्रावती र मेलम्ची जोड्ने मोटरेबल पुल समेत बगेको छ। हेलम्बुबाटै उर्लदै आएको मेलम्चीले 8वटा ट्राउट माछा फार्म, नाकोते पुल, तिम्बु, चनौटे बजार, खेतीयोग्य जमिन, आमा हाल्मो बस पार्क, सिटी पार्क समेत बगाएको छ। लार्केबाट मेलम्चीमा पानी ल्याउने भनिएको मुहानमा पहिरो गएर खोला थुनिएको केही घण्टापछि नै थुनिएको भाग फुटेर मेलम्ची बजारमा पानी पसेको जनाइएको छ। सोही पानी बिस्तारै लेदोसहित बाढीमा परिणत हुँदै बजार पसेको थियो। सभामुख अग्निप्रसाद सापकोटा र स्वास्थ्य मन्त्री शेरबहादुर तामाङ बाढी प्रभावित क्षेत्र पुगेर फर्किएका छन्। उनीहरूले बाढी प्रभावितलाई उद्धार तथा राहतमा कुनै कमी हुन नदिने प्रतिबद्धता समेत जनाएका छन्। अझै पनि 3 दिन भारी वर्षा हुने भएकाले ती क्षेत्रमा सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आह्वान गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। अविरल वर्षापछिको भयानक बाढीले सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा व्यापक क्षति भएको छ। मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले मेलम्ची बजारका दर्जनौं घरहरूमा क्षति पुगेको छ। बजार क्षेत्र बगरमा परिणत भएको छ। घर नै बगाउँदा 7 जनाको मृत्यु भएको छ। जसोतसो जोगिएका 2 जनालाई नेपाली सेनाले हेलिकप्टरको सहायतामा उद्धार गरिएको छ। पुष्कर खतिवडाको रिपोर्ट। कयौं मानिसहरूले राति नै सरसामानसहित भागेर ज्यान जोगाएका छन्। बाढी आएको बिहान मात्र थाहा पाउँदा कयौंको घरमा पानी भरिएको थियो।
भागेर जाने ठाउँ नै नभएपछि छतमा पुगेका 2 जनालाई सेनाले हेलिकप्टर मार्फत उद्धार गरेको छ। उद्धारका लागि नेपाली सेनाको MI-17 हेलिकप्टरसहित विशेष तालिम प्राप्त टोलीले स्थानीय रोज होटेलको छतमा फँसेका उनीहरूलाई उद्धार गरेको हो। बुधबार यो रिपोर्ट तयार पार्दासम्म पनि मेलम्ची बजारका कयौं घरहरू पानीमा डुबेका छन्। क्षतिको विवरण अझै सङ्कलनकै क्रममा रहेकाले यकिन विवरण प्राप्त भइसकेको छैन। कयौं घर, सडक तथा पुल बगाएर अहिले जिल्लाको यातायात र सञ्चार सम्पर्क नै विच्छेद भएको छ। मंगलबार साँझ मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले कयौं बेपत्ता भएका छन्। बेपत्ता हुनेहरूको विवरण फरक फरक आइरहेका छन्। प्रशासनले बेपत्ताहरूको यकिन विवरण प्राप्त भइ नसकेको र सूचना सङ्कलन जारी रहेको जनाएको छ। अहिले पनि पानी परिरहेकाले स्थानीयहरू त्रसित छन्। खोज तथा उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर परिचालन गरिएको छ। अर्को एउटा निजी हेलिकप्टर पनि सिन्धुपाल्चोक क्षेत्रमा खटिएको छ। स्थलगत रूपमा पनि नेपाली सेना, सशस्त्र नेपाल प्रहरी र स्थानीय जनप्रतिनिधिहरू सहितको टोली परिचालित छ। मंगलबार साँझ मेलम्ची र हेलम्बुमा आएको बाढी पहिरोका कारण हालसम्म 7 जनाको मृत्यु भएको पुष्टि भएको छ। केही घाइतेहरूलाई काभ्रेको धुलीखेल अस्पताल पठाइएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। सरकारले वर्षाका कारण उत्पन्न हुने जोखिम न्यूनीकरणका लागि सरकारका सबै संयन्त्र परिचालन गर्न सक्ने गरी कार्ययोजना पारित गरेको छ। आज बसेको विपद व्यवस्थापन कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी तथा प्रत्यकार्य कार्ययोजना 2078 स्वीकृत गरेसँगै विपदमा सबै मन्त्रालय परिचालन गर्न सक्ने गरी कार्ययोजना तयार गरेको हो। अमृतराज काफ्लेको रिपोर्ट। मंगलबारदेखि लगातार परेको वर्षापछि आएको बाढी पहिरोका कारण सिन्धुपाल्चोकको मेलम्चीदेखि अन्य विभिन्न जिल्ला प्रभावित बने। मेलम्चीमा कैयौं घर विस्थापित मात्र भएनन्, 1 दर्जन बढी सम्पर्कविहीन अवस्थामा पुगेका छन्। यो वर्षको पहिलो मनसुनी वर्षापछि आएको बाढी पहिरोका कारण धनधनको क्षति भएपछि सरकारले पूर्व तयारी तथा कार्ययोजना स्वीकृत गरेको हो। यस कार्यकारी समितिको 11औं बैठक आज माननीय गृहमन्त्रीजीको अध्यक्षतामा हामीले आज बैठक राखेका थियौँ। यसका मुख्य गरी 3टा एजेन्डाहरू थिए। नम्बर 1, हामीहरूको यो विपद को जुन संहारमा आइपुगिसकेका छौँ, यसपालिको मनसुनजन्य बाढी पहिरो लगायत अन्य जुन विपद छ त्यसको हाम्रो कार्ययोजना, हामीहरूको राष्ट्रिय कार्ययोजना जुन हामीले बनाएको थियौँ त्यो कार्ययोजनालाई आज पारित गर्ने र त्यसलाई प्रभावकारी ढङ्गबाट कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा छलफल गरेर त्यसलाई पारित गर्ने काम गरियो। एक त्यस पछाडि दोस्रोमा हामीहरूको यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणसँग सम्बन्धित र यो जोखिम न्यूनीकरण गर्नलाई र व्यवस्थापन राम्रोसँग प्रभावकारी ढङ्गसँग गर्ने हामीले 4वटा हाम्रा यसका कार्यविधिहरू थिए। ती कार्यविधिहरूलाई पारित गर्ने काम गरियो। त्यो सँगसँगै नुवाकोटको दुप्चेश्वरमा एउटा ढुङ्गो 72 सालदेखि नै त्यसले जोखिम बढिरहेको अवस्था थियो। त्यो ढुङ्गालाई फुटाउने लगायतलाई त्यसको लागि बजेटहरू निकासाहरू गर्ने र अन्य विविधका केही कुराहरू हामी छलफल गरेर आजको कार्यकारी समितिको बैठकमा हामीले त्यो छलफलहरू गऱ्यौँ, त्यसलाई पारित गऱ्यौँ। बैठकले प्राकृतिक प्रकोपबाट उत्पन्न हुने विपद न्यूनीकरण र राहतका लागि कार्ययोजना समेत पारित गरेको छ। सरकारले विपदका कारण आवास गुमाएकाहरूलाई तत्काल 50,000 रुपियाँ दिने गरी कार्ययोजना तयार गरेको छ। बुधबार गृहमन्त्री खगराज अधिकारीको अध्यक्षतामा सिंहदरबारमा बसेको बैठकले बाढी पहिरोको जोखिम बढिरहेकाले तत्काल राहत तथा उद्धारमा खर्चिन मातहतका निकायलाई निर्देशन समेत दिएको छ।
यो भनेको हामीहरूको विगतदेखिका हामीहरूका तयार पारिरहेका कार्यविधिहरू त्यसलाई पारित गर्ने काम सँगसँगै हिजोबाट हामीहरू नेपालका विभिन्न भूभागहरूमा भएका जुन बाढी र पहिरोका घटनाहरूमा त्यसका क्षतिका विवरणहरू के कति रहे, त्यसमा अहिले गरिरहेका प्रयासहरू के छन्, मुख्य गरी प्रतिकार्य गर्ने त्यसको काम कारबाहीहरूलाई हामीहरूले त्यसको समीक्षा गर्ने, त्यसलाई झन् अझै प्रभावकारी कसरी गर्न सकिन्छ भन्ने कुराको त्यो समय छलफल गरियो र दिवंगत आत्माहरूलाई शान्तिको लागि हामीले कामना गर्ने र राहत र यसको अहिलेको तुरुन्त यो उपचार र यो पुनर्स्थापना गर्ने काम चाहिँ तुरुन्तै कसरी गर्न सकिन्छ भन्ने कुरा समेत छलफल गरेर आजको मिटिङ बैठक टुङ्गियो। मङ्गलबार साँझ आएको बाढी र पहिरोका कारण सिन्धुपाल्चोकमा 7 जनाको मृत्यु भएको छ भने मनाङ, म्याग्दी, दाङ, पर्वत लगायतका अन्य जिल्ला समेत बाढी पहिरोबाट क्षति भएको छ। बाढी पहिरो प्रभावित क्षेत्रको अवस्था विश्लेषण गरी तत्काल उद्धार तथा राहतमा तथा उपचारमा जुट्न सुरक्षा निकायलाई समेत बैठकले निर्देशन दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफले, काठमाडौँ। 3 दिनदेखि लगातार आएको वर्षासँगै रूपन्देहीको तिनाउ र दानव नदीमा आएको बाढीले नदी किनारका दर्जनौं बस्ती उच्च जोखिममा परेका छन्। बाढीले नदी किनारमा तीव्र रूपले कटान गर्न थालेपछि धेरै परिवार विस्थापित भएका छन् भने दर्जनभन्दा धेरै घरमा क्षति पुगेको छ। तिनाउ र दानव नदीमा आएको बाढीको तीव्र बहावका कारण बुटवलका सुन्दरनगर, पवित्रनगर, देवीनगर, माझगाउँ, बुद्धनगर, बिनापाते लगायतका बस्तीका कयौं घरमा बाढी पसेर क्षति पुर्याएको छ। यसैगरी सीमानगर, सिर्जनानगर, मैनाबगर लगायतका क्षेत्रमा पनि बाढीका कारण क्षति पुगेको बुटवल उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरले बाढीका कारण हुन सक्ने धनजनको क्षति न्यूनीकरण गर्न र सजगता अपनाउन सबैलाई आग्रह गरेको छ। यस्तै अविरल वर्षाकै कारण काभ्रेको दोलालघाटको पुरानो बजार क्षेत्र डुबानमा परेको छ। इन्द्रावती र भोटेकोसीमा आएको बाढीले दोलालघाट तथा मण्डन देवपुर नगरपालिकाको वडा नम्बर 6, 7, 9, 10 र 12 मा जोखिम बढेको हो। गैरातीदेखि इन्द्रावती नदीमा पानीको सतह बढेपछि मण्डन देवपुर र भुम्लो गाउँपालिकाका 2 नदीको सङ्गम दोलालघाटमा जोखिम उच्च छ। बाढीका कारण काभ्रेको ठूलो खानेपानी आयोजना सुनकोशी 5 खाल खानेपानी आयोजनाको मुहान क्षेत्रमा निर्माण हुँदै गरेको निर्माणाधीन संरचनाहरूमा क्षति पुगेको छ। बाढीका कारण दोलालघाटको खेल मैदान, पर्यटकीय पार्क तथा स्थानीय बस्ती डुबानमा परेको छ। डुबानका कारण दोलालघाटको पुरानो बजार क्षेत्रका 50 घरधुरी उच्च जोखिममा छन्। यता वर्षापछि आएको बाढीले मनाङको तल्लो भेग नासो गाउँपालिकाको धारापानी क्षेत्रमा क्षति पुर्याएको छ। आज बिहान आएको बाढीले पुल र भवनहरू बगाएको प्रशासनले जनाएको छ। मनाङका प्रमुख जिल्लाधिकारीका अनुसार ताचै जाने बेली ब्रिज, थोचे चिल्चेतिर जाने झुलुङ्गे पुल, नासो गाउँपालिकाको कार्यालय, सीमा प्रहरी चौकी बाढीले बगाएको छ। यस्तै प्रभु ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्कका भवन, वडा नम्बर 5 को कार्यालय, थोचे स्वास्थ्य चौकी, लघु जलविद्युत आयोजनाका साथै धारापानीका 5 वटा होटल बगेका छन्। मनाङको गावलमा पहिरोले मर्स्याङ्दी नदी थुनिएको छ। बुधबार बिहानै पहिरो झरेर नदी थुनिएको प्रमुख जिल्लाधिकारीले जानकारी दिनुभयो। नदी थुनिएपछि चामेर र ताल गाउँ लगायत तल्लो तटीय क्षेत्रमा जोखिम बढेको छ। चामेर र ताल गाउँका बाढी पहिरो पीडितलाई राहत र उद्धारका लागि काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टर लगिएको भए पनि मौसमका कारण सम्भव भएको थिएन। बाढीले तटबन्ध बगाएपछि म्याग्दीको सदरमुकाम बेनीसहित 4 वटा मुख्य बजार कटानको उच्च जोखिममा परेका छन्। पहिरोले घर भत्काएका, पुरिएका र जोखिममा परेका करिब 100 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। सन्तोष गौतमको रिपोर्ट। केही दिन यता निरन्तरको वर्षासँगै काली गण्डकीमा आएको बाढीले बेनीको कालीपुल, सङ्गमचोक, अन्नपूर्ण गाउँपालिकाको भुरुङ तातोपानी, म्याग्दी नदीको बाढीले मालिका गाउँपालिकाको केन्द्र दरबाङ बजार र बेनी नगरपालिका 4 तातोपानीको मसारमा कटान गर्न थालेको छ। तटबन्ध भत्किएपछि काली गण्डकीको भङ्गालो बजारतर्फ सोझिएर कटान गर्न थालेको हो। 1000 भन्दा बढी घर धुरीको बसोबास रहेको बेनी बजारमा 30 भन्दा बढी सरकारी कार्यालयका भवन छन्। बेनीको सङ्गमचोक र कालीपुल बस पार्क क्षेत्रमा मङ्गलबार राति काली गण्डकीले तटबन्ध बगाएर करिब 30 मिटर बजारतर्फ कटान गर्न थालेको छ। अहिलेको वर्षाबाट त बेनी बजार चाहिँ जोखिमै छ। विशेष गरी कालीपुल मुनि त्यो जुन मुस्ताङ जाने गाडी राख्नु पर्छ
ड्यामदेखिको ग्याबिन ढलेको छ भने यहाँनिर म्याग्निफिकेसन हल पनि ठुलो मात्रामा चाहिँ ग्याबिन ढलेर यहाँदेखि चाहिँ खस्ने अवस्था दिएको छ। यसलाई तत्कालका लागि समस्या समाधान गरिएन भने बेनी बजार चाहिँ जोखिमयुक्त नै छ। गत शनिबार कुरीलाखरका महारानी थानदेखि बेनी अर्थुङ्गे सडकबाट आएको बाढी पसेर मङ्गलाघाटमा रहेको वन डिभिजन भू संरक्षण र कृषि ज्ञान केन्द्रको आवास क्षेत्रका 7वटा भवनसँगै नर्सरीमा क्षति पुर्याएको थियो। केही दिनदेखिको निरन्तरको वर्षातपछि कालीगण्डकी म्याग्दी र राहुघाट लगायत म्याग्दीका मुख्य र सहायक नदीहरूमा बाढीको सतहले खतराको तह नागेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अन्नपूर्ण गाउँपालिका, सिख बेनी नगरपालिकाको बगरखाट, डम्बरा, रत्नेचौर, अर्थुङ्गे, डाँडाखेत, तातोपानी मालिकाको दरबाङ र धवलागिरीको खोरियाका करिब 100 घर परिवारलाई सुरक्षित ठाउँमा सारिएको छ। कालीगण्डकी म्याग्दी खोला र रौबङ्ग लगायतका चाहिँ ठुला साना सबै खोला खल्सीहरू सबै चाहिँ यो सतर्कताको तहमा बगिरहेका छन्। पानी अझै पानी परि नै रहेको छ। यो स्थितिमा अब पानी पनि धेरै परेको हुनाले अब खोलाहरू पनि बढेको हुनाले अब हामी धेरै नै एउटा चाहिँ सतर्क अवस्थामा रहेको अवस्था हो। अब अहिलेसम्म आउँदाखेरि 2 जना मान्छेहरू खास गरी अन्नपूर्ण गाउँपालिका 2 जना पहिरोमा चाहिँ घाइते हुनुभएको छ। उहाँहरूलाई बेनी अस्पतालमा उपचारको लागि चाहिँ ल्याइसकेको छ र अब घरहरू चाहिँ अब धेरै घरहरू जोखिमयुक्त घरहरूलाई मा चाहिँ सार्ने काम, सुरक्षित ठाउँमा सार्ने काम भएको छ। अन्नपूर्ण गाउँपालिकामा 3 घर र बेनी नगरपालिकाको 1 नम्बर वडामा 1 जनाको घर कोल्याप्स भएको छ। उहाँलाई चाहिँ सुरक्षित ठाउँमा सारिएको छ। माथिल्लो क्षेत्रमा गएको पहिरो मिसिने मुख्य नदीहरूमा बाढीको आयतन बढेर तटीय क्षेत्रमा कटान गर्न थालेको हो। कटान, बाढी र पहिरोले सदरमुकाम बेनीसँग ग्रामीण बस्तीका साथै प्रदेश राजधानी पोखरासँग सिधा यातायात सम्पर्क विच्छेद भएको छ। सदरमुकाम बेनीको क्याम्पस चोक र कालीपुल क्षेत्रमा अर्थुङ्गे र जामुना खर्कको पाखोबाट आएको बाढीले बेनीको क्याम्पस चोक, अस्पताल चोक र कालीपुल बसपा क्षेत्रमा क्षति पुर्याएको छ। जब पानीको आइरहेको थियो, लगातार पानी परिरहेको थियो, त्यसपछि पानीको बढी 11:30 बजे बढी पानी पऱ्यो यहाँ र पानी मलाई यहाँ फोन आयो, घरबाट फोन आउनु भयो। फोन आइसकेपछि म 1 बजे आउँदाखेरि यहाँ पानी सबै भित्र पसिसकेको थियो। अनि त्यसपछि अब लगातार पानी आइरहेको, डोजर आयो, डोजरले पानी फाल्यो। अनि त्यसपछि अलि सामने भएको थियो। अनि लगातार यत्तिकै छ, हिजोबाट यत्तिकै छ, पानी बगिरहेको यस्तै छ, घटेकै छैन। म्याग्दीमा गत वर्ष बर्खामा बाढी पहिरोबाट 31 जनाको मृत्यु र 4 जना बेपत्ता भएका थिए। 247वटा घर पूर्ण रूपमा भत्किएको र पहिरोले बगाएको थियो। 81वटा बस्तीका 700 बढी घर पहिरोको जोखिममा छन्। गत वर्षको पहिरोले क्षति पुर्याएको निजी आवास र सार्वजनिक पूर्वाधारको पुनर्निर्माण नसकिँदै सुरु भएको वर्षातले थप क्षति गर्न थालेपछि विपद व्यवस्थापनमा चुनौती देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामपछि पर्साको चम्बरी होलदेखि चौतारासम्मको हुलाकी सडक बनेको 2 महिना नपुग्दै भत्किन थाल्यो। कमसल निर्माण सामग्री प्रयोग भएको स्थानीयको आशंका। विश्वमा हालसम्म 16 करोड 18 लाख 20 हजार बढीले जिते कोरोना। भारतमा पछिल्लो 24 घण्टामा 62,000 संक्रमित थपिए। र एएफसीले चीनमा आयोजना हुने एसियन कप 2023 छनौट खेलको ढाँचा परिवर्तन गर्यो। नेपाल सिधै तेस्रो चरणमा खेल्ने अवसर प्राप्त गर्न सफल। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पर्साको जिरा भवानी गाउँपालिकाको चम्मरी होलदेखि ठोरी गाउँपालिकाको चौतारासम्म निर्माण भएको हुलाकी सडक 2 महिना नपुग्दै भत्किन थालेको छ। निर्माण सम्पन्न भएर भर्खरै हस्तान्तरण भएको सडक छोटो समयमै भत्किन थालेपछि स्थानीयले कमसल सामग्री प्रयोग गरेको आशंका गरेका छन्। नरेश सराफको रिपोर्ट। पर्साको वीरगञ्जदेखि ठोरी गाउँपालिकाको चौतारासम्म 60 किलोमिटर हुलाकी सडक 2 ठेकेदार अमर पप्पू कन्टेक्स जेवी र कालिका बानिया जोइन्ट भेन्चर जेवी निर्माण कम्पनीले 2 खण्डमा निर्माण कार्यको थालनी गरेका थिए। तर कालिका बानिया निर्माण कम्पनीले जिम्मा पाएको 30 किलोमिटर सडक निर्माण सम्पन्न भई हस्तान्तरण भएको केही महिनामै भत्किन थालेको हो। छोटो समयमै सडक जीर्ण बनेपछि स्थानीयले कमसल सामग्रीको प्रयोग भएको आशंका गरेका छन्। यो अहिले उहाँहरूले के अहिले जेसिबी ल्याएर जति अब तोडताड गरेर छैन है, बनाउने भन्ने कुरा गरेर अहिलेसम्म खोइ बनाएर छैन। अब यो तपाईँको धेर दिन पनि भएको छैन। हिजो अस्ति त्यो बर्खा टेम्पर त्यस्तै लमसम 15-16
दिनको कुरो यो खास गरी हल्का त्यो बर्खामा तपाईँको यस्तो कम्प्रेसर पुरा चिरफार गरेर यो सडक भयो भने पछि यो सडकको कस्तो होला असार लागेको छैन। कालिका बानियाले यही 2078 चैत 18 गते सडक निर्माण कार्य सम्पन्न गरेर हस्तान्तरण गरेको थियो। सडकको निर्माण कार्य सम्पन्न भएर हस्तान्तरण गरेको भए पनि स्थलगत समाचार सङ्कलन गर्न जाँदा हुलाकी सडक निर्माणको कार्य अधुरोका साथै निर्माण भएको सडकको 2 महिना नबित्दै ठाउँ ठाउँमा भासिन थालेको छ। सडक निर्माणमा ठेकेदार कम्पनी र हुलाकी सडक योजना कार्यालयको चरम लापरवाही देखिएको छ। कालिका बानियाले निर्माण सम्पन्न गरेको दावी गरे पनि करिब 5 किलोमिटर भन्दा बढी सडक निर्माणाधीन अवस्थामै छ। मुआब्जा र अवरोधको बहानामा अधुरो सडक बनाएको स्थानीयले आरोप समेत लगाउने गरेका छन्। बानिया कम्पनी ठेकेदारले के भन्यो भने उनीहरूले चाहिँ सकेसम्म हामी म जबरजस्ती बनाउँछु कोसिस गरेको थिएँ। पछि उसले के गर्ने अब अदालतमा उसले मुद्दा हालेपछि किनकि उसको जब मौजब दिँदैन तबसम्म म यो बाटो म अवरोध गर्छु, म बनाउँदिनँ। तपाईँको 9-10 कटा तब उसको भेटिरहेको छ बिचरा। अन्त एकल मान्छेको मात्रै त्यो अरू पनि कसैले चेपे भए मान्छे तर माथिबाट होल भएर उसले चाहिँ तलपट्टि जमिनको भूभाग ज्यादा देखियो। त्यही भएर उसले तलैपट्टि बढी पेलेर लाग्नुभएको छ। त्यसै गरी अब अवजब नदिएको कारणले पनि उसले यो बनाउन सडक निर्माणमा प्रयोग भएको कमसल सामग्री र अनियमितताका बारे कालिका बानियाका फिल्ड संयोजक उद्धव नेउपानेसँग बुझ्दा आफूले सडक निर्माण सम्पन्न गरी हस्तान्तरण गरिसकेको हुनाले यस विषयमा केही बोल्न नमिल्ने बताएका छन्। कालिका बानियाले सडक निर्माणमा लापरवाही गरेको छैन। वीरगञ्जको पावर हाउस चोकदेखि चमेरी टोलसम्मको 30 किलोमिटर सडक निर्माणको जिम्मा पाएको पप्पू कन्स्ट्रक्सनको पनि त्यत्तिकै लापरवाही गरेको स्थानीयले बताएका छन्। पप्पूले पटक पटक म्याथ थप गरे पनि अहिलेसम्म 76% मात्र काम गरेको छ। ठाउँ ठाउँमा पिच सडक गरे पनि अहिले अधिकांश राजमार्गको भाग अधुरै छोडिएको छ। विभिन्न ठाउँमा कल्भर्ट निर्माणका लागि बजेट छुट्याए पनि कल्भर्ट निर्माण हुन सकेको छैन, जसले गर्दा स्थानीय शास्ति भोग्दै आएका छन्। यहाँ गाडी गुडीहरू फसेको हुन्छ, मोटरसाइकलवाला लडेको हुन्छ, ठेकेदारलाई गाउँलेहरूले भन्दा पनि वास्ता गर्दैन। तपाईँको अगाडि पनि एउटा नाइकाटोला भन्ने ठाउँमा पनि त्यस्तै प्रब्लम छ। यो ठाउँ ठाउँमा डाइभर्सनको उनीहरूलाई पैसा पाउँछ टेन्डर गर्दाखेरि, तर राम्रो डाइभर्सन नबनाइदिएर जनतालाई दुःख पाइन्छ। हिँड्ने गाह्रो छ, एकदम समस्या छ। हुलाकी सडक विभाग योजनाका प्रमुख दरोगा प्रसादले भने सडकको अलकत्रा अहिलेसम्म सेट नभएकोले गर्मीले गर्दा पग्लेको हुन सक्ने बताएका छन्। सम्पन्न भइसकेको छ, त्यो कुरा सही हो। हजुर हजुर। पुलमा माटोको क्वान्टिटी थिएन, त्यो माटोको क्वान्टिटी त्यहाँ लास्टमा निर्णय भयो त्यहाँबाट गर्ने। अनि त्यहाँ के हाई फिलिङ भएको कारणले के भएछ भने त्यहाँ एउटा त बत्तिने सम्भावना के हुन सक्छ भने त्यो हाई फिलिङले गर्दा जुन जेबिएल लगाएको छ नि त्यो रेसिस्ट नगरेको हुनसक्छ, किनभने जेबिएल माथि सम्बन्धित छैन। दोस्रो के छ भने अलि त्यहाँ त्यो पोर्सनमा राम्रोसँग कम्प्याक्सन नभएको हुनसक्छ। यो बाटोहरू भारतीय सरकारको अनुदानमा निर्माण सुरु गरिएको हुलाकी राजमार्ग पर्सामा 60 किलोमिटर, बारामा 36 किलोमिटर, रौतहटमा 20 किलोमिटर सडक निर्माणको काम भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश सराफको रिपोर्ट। नेपालमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 52 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभरिमा 52 जनाको मृत्यु भएको हो। हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 8558 पुगेको छ। पछिल्लो 24 घण्टामा 2828 जना कोरोना सङ्क्रमित थपिएका छन्। देशभर गरिएको 8687 आरटीपीसीआर परीक्षणमा 2014 जना र 4335 एन्टिजेन परीक्षणमा 814 गरी 2828 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये मुलुकभरका विभिन्न अस्पतालका आइसियुमा 902 र भेन्टिलेटरमा 289 जना उपचार छन्। मन्त्रालयका अनुसार आज देशभरबाट 3082 जना निको भएका छन्। यो सँगै कोरोना जितेर घर फर्कनेको सङ्ख्या 5,43,521 पुगेको छ। निको हुने यो दर 88.5% रहेको छ। उपत्यकाका दैनिक उपभोग्य वस्तुहरूको पसलमा चहल पहल बढेको छ। काठमाडौँ उपत्यकामा असार 1 गतेदेखि लागू हुने गरी निषेधाज्ञाको नयाँ मोडल लागू भएको छ। परिवर्तित नियमअनुसार दैनिक उपभोग्य सामग्रीको पसललाई बिहान 11 बजेसम्म खोल्न दिएपछि
किराना तथा खाद्यान्न पसलहरूमा चहल पहल बढेको हो। गत वर्षको कोरोना कहरले लामो समय लकडाउन हुँदा थला परेका व्यापार व्यवसाय लगायत सम्पूर्ण क्षेत्र बिस्तारै लयमा फर्कदै थिए। व्यापार व्यवसाय तङ्ग्रिन नपाउँदै फेरि नयाँ भेरिएन्ट सहितको दोस्रो लहरको कोरोना संक्रमणका कारण चपेटामा परेका छन्। दोस्रो पटकको निषेधाज्ञा हटाउने छाँटकाँट नभएपछि तनहुँका व्यवसायीले सबै क्षेत्र खुल्ला गर्न माग गरेका छन्। नारायण खड्काको रिपोर्ट। तनहुँमा पनि कोरोना भाइरस संक्रमण समुदायमा फैलदै गएपछि गत वैशाख 23 गतेदेखि जारी गरिएको निषेधाज्ञा चौथो पटक लम्ब्याएर असार 7 गतेसम्मलाई कायम गरिएको छ। निषेधाज्ञाका कारण अति आवश्यक बाहेक सबै क्षेत्र अहिले पूर्ण रूपमा बन्द भएका छन्। निषेधाज्ञाले तनहुँका ग्रामीण क्षेत्रभन्दा पनि बजार क्षेत्र बढी प्रभावित हुँदै गएका छन्। स्थानीय प्रशासनले असार 1 गतेबाट निषेधाज्ञालाई केही खुकुलो बनाउँदै अति आवश्यक सहित पुस्तक पसल, मोबाइल पसल, वर्कसप र ब्याङ्क तथा वित्तीय क्षेत्रलाई स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी निश्चित समय तोकेर खुल्ला गरेको छ। यता फेन्सी, होटल तथा अन्य व्यापार व्यवसायहरू पनि सुरक्षा मापदण्ड पालना गरी नियमित खोल्न पाउन पर्ने व्यवसायीहरूले माग गर्न थालेका छन्। सुरक्षालाई अलिकति कडा गरेर भए पनि यो लकडाउनलाई व्यवसायलाई खुल्ला छोड्न चाहिँ अति नै राम्रो हुन्छ। बन्द मात्रै गरेर मात्रै यो समस्या समाधान होला जस्तो लाग्दैन। किनभने हामीले सबैभन्दा व्यवसायहरूले र स्थानीय जनताहरूले पनि बुझ्नुपर्ने जरुरी के छ भने अलिकति सुरक्षित अप्नाएर सुरक्षित आफू पनि सुरक्षित भएर हिँड्नु पनि पर्यो र किनमेल पनि गर्नु पर्यो र व्यवसायीहरूले पनि आफ्नो व्यवसायको लागि र सामान खरिद गर्न आएको ग्राहकहरूलाई नितान्त एउटा सुरक्षित हिसाबले आफ्नो सामानहरू बिक्री वितरण गर्ने र भिडभाड नगर्ने। अब हामी विभिन्न किसिमका जो अत्यावश्यक सेवाभन्दा बाहिरका व्यवसायीहरू छ उहाँहरूलाई पनि सुरक्षा सतर्कता अप्नाएर भिडभाड नगरिकन सामाजिक दूरीमा रहेर व्यापार व्यवसाय गर्नको लागि हामी त्यो किसिमको वातावरण बनाउनको लागि हामी भरमग्दुर लागेका छौँ। अब प्रशासनसम्म हाम्रो माग हामीले स्पष्ट रूपमा राखिसकेका छौँ। अब बिस्तारै हामी सुचारू गर्नुपर्छ र कोभिडसँग हामी सतर्कता अप्नाउँदै व्यवसायलाई नै अगाडि बढाउनुपर्छ। तनहुँमा पछिल्लो समय बजार क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। जिल्लाका स्थानीय पालिकाहरूले कोरोना परीक्षणका दायरालाई पनि फराकिलो बनाउँदै लगेका छन्। संक्रमणको दरमा केही कमी भए पनि जोखिम भने कायमै छ। गाउँ गाउँमा खेती किसान तथा भिडभाडजन्य गतिविधिमा समेत सहभागी हुने हुँदा बजार क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा कोरोना संक्रमितको संख्या बढेको हो। तर पछिल्लो समय गाउँमा सचेतनामूलक कार्यक्रम तथा कोरोना परीक्षण बढाउँदै लाँदा संक्रमित घट्दै जान थालेका हुन्। हामी सबै सचेतनाको साथ एउटा सूचनामूलकको हिसाबले अगाडि बढ्दै पिसिआर गराउने जुन लहरको साथ हामी अगाडि बढ्यौँ। यद्यपि ग्रामीण भेगमा र विशेष गरेर बजारैबाट पनि पिसिआर गर्न नआइदिने, पिसिआर गरिदिएपछि घरभित्र नबस्दिने र विशेष गरेर ग्रामीण भेगमा त झन् यो मौसम अनुसारको मौसम चेन्जको बेलामा भएको रुगाखोकी मात्रै हो भनेर भनिदिँदा अति चाहिँ नै सङ्क्रमित फैलिएको अवस्था चाहिँ रह्यो। निषेधाज्ञा लामो भएपछि स्थानीय पालिकाहरू कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि अर्को विकल्प खोज्न पर्ने बताउन थालेका छन्। तनहुँका स्थानीय पालिकाहरूले यस आर्थिक वर्षमा विकास निर्माणका बजेट कटौती गरी कोरोना विरुद्धको खोप खरिदमा प्राथमिकता दिएर खोप लगाउनेको संख्या बढाउन पर्ने बताउँछन्। खोप लगाउनेको संख्या बढाउन सके निषेधाज्ञाको अवस्था नआउने उनीहरूको बुझाइ छ। अब जनतालाई यो बेलामा बजेट आउने बेला भएको छ। केन्द्रीय सरकारको त अब एउटा देखाइ पनि सक्यो, प्रदेशहरूको आउला। अब के को लागि भन्दा हामीले बाटो कसको लागि बनाउँछौँ, हस्पिटल कसको लागि बनाउँछौँ, पानी पँधेरा कसको लागि बनाउँछौँ भन्दा हामी नेपालीहरूकै लागि उपभोक्ता त हामी नै। जब हाम्रै मान्छे बाँच्दैन भने त्यो बनाउनुको एक ढाल मेरो भराइ भन्नुहुन्छ भने 1 वर्ष सबै रोक्दा हुन्छ। बरु रोक्नु पर्यो। जबै त्यो भएर अब कोभिड अब हाम्रो देशमा बन्दैन। अब त्यसै हामीले अपेक्षा नगरेर बन्ने देशसँग पाइन्छ भने हामीले अब सहयोग मात्रै मागेर कति दिन सक्यौँ हामीलाई पुग्ने नपुग्ने कति होला। यदि बिक्रीमा पनि लिनु पऱ्यो बरु हामी अरू योजना कटाएर भए पनि लिनु पऱ्यो। त्यसो भएको हुनाले यो भ्याक्सिन चाहिँ अब यो हामीले किन्न पर्छ भने राज्यले पनि किन्न पर्यो। स्वास्थ्य कार्यालय तनहुँको पछिल्लो तथ्याङ्क अनुसार तनहुँमा 4137 जनाको पिसिआर र 1972 जनाको एन्टिजेन प्रविधिबाट कोरोना परीक्षण गर्दा
2735 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये हालसम्म 1747 जना निको भएका छन् भने 73 जना कोरोना संक्रमणका कारण मृत्यु भएको छ। 915 जना सक्रिय संक्रमित मध्ये 7 जनाको एचडीयूमा र 2 जनाको आइसियूमा, त्यसैगरी 50 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। अनि होम आइसोलेसनमा बस्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि तनहुबाट नारायण खड्काको रिपोर्ट। चितवनमा जारी निषेधाज्ञा 7 दिनका लागि थप गरिएको छ। जिल्ला प्रशासन कार्यालय चितवनले असार 10 गते राति 12 बजेसम्म निषेधाज्ञा लागू गरेको हो। यसअघि जारी अधिकांश आदेशलाई यसपटक पनि निरन्तरता दिइएको छ। बुधबारको आदेशले डिपार्टमेन्ट स्टोर व्यवसायीलाई राहत मिल्ने भएको छ। अवस्था मूल्याङ्कन गरेर खाद्यान्न बिक्री वितरण गर्ने डिपार्टमेन्टल स्टोर खोल्न दिने निर्णय भएको प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले जानकारी दिएका छन्। दर चाहिँ प्रतिशत रहेको छ। त्यसै गरी 1500 जना जति अझै पनि सक्रिय सङ्क्रमित रहेका छन् र दैनिक रूपमा पनि सङ्क्रमितको सङ्ख्या अझै उल्लेखित सङ्ख्यामा चाहिँ अथवा हामीले अपेक्षा गरेको सङ्ख्यामा घटेको छैन। त्यसैले यो समग्र परिस्थितिको विश्लेषण गरी हामीले 2078 साल वैशाख 15 गते मध्यरातदेखि जारी गरेको निषेधाज्ञा सम्बन्धी आदेशलाई पुनः 78 साल आषाढ 10 गतेसम्म कायम हुने गरी निरन्तरता दिएको छ। र यसपल्ट आजको निर्णयमा खाद्यान्न खासै डिपार्टमेन्ट स्टोरबाट सेवा हुने ग्रोसरी सम्बन्धी अर्थात् खाद्यान्न वस्तुको बिक्री वितरण पनि अहिले त्यसलाई खुला गरिएको छ र अरू चाहिँ विगतमा भएका निर्णयहरूको प्रभावकारी कार्यान्वयनलाई नै निरन्तरता दिने गरी चाहिँ कायम गरिएको छ। असार 10 गतेपछि भने निषेधाज्ञाको स्वरूपमा परिवर्तन हुन सक्ने बताइएको छ। जनजीवन सामान्य बनाउने गरी स्वरूप परिवर्तन गरिने प्रमुख जिल्लाधिकारी लामिछानेले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय चितवनले यसअघि थप गरेको निषेधाज्ञाको अवधि बिहिबार सकिँदै थियो। चितवनमा गत जेठ 16 गते राति 12 बजेदेखि निषेधाज्ञा जारी छ। राष्ट्रिय दुग्ध विकास बोर्डले दूध तथा दुग्धजन्य पदार्थको ढुवानी गर्ने सवारी साधनलाई प्रतीक चिन्ह लोगो प्रदान गर्न सुरु गरेको छ। दुग्धजन्य पदार्थको ढुवानीको क्रममा सवारी साधनलाई रोक्ने तथा अवरोध गर्ने भएपछि यसको निराकरणका लागि राष्ट्रिय दुग्ध विकास बोर्डले दुग्धजन्य पदार्थ बोकेको सवारी साधनलाई अत्यावश्यक मान्दै लोगो मार्फत सहज रूपमा आवत जावत गर्न सकिने अवधारणा अनुरूप सरकारी तथा निजी सवारी साधनलाई लोगो प्रदान गर्न सुरु गरिएको हो। आज दुग्ध विकास संस्थान केन्द्रीय कार्यालय लैनचौरमा एक कार्यक्रमको आयोजना गरी दुग्ध विकास संस्थान र हिमालयन डेरी एन्ड एग्रो भेट रिसर्च सेन्टर काभ्रेका दूध तथा दुग्धजन्य पदार्थ ढुवानी गर्ने सवारी साधनलाई प्रतीक चिन्ह उपलब्ध गराएको हो। अब सो लोगोका आधारमा दुग्धजन्य पदार्थ ढुवानीका साधनहरू निर्वाध रूपमा चल्ने राष्ट्रिय दुग्ध विकास बोर्डका प्रमुख डाक्टर राजेन्द्र यादवले विश्वास व्यक्त गर्नुभयो। यसरी लोगो प्राप्त गर्न केही मापदण्डहरू पूरा गर्न पर्ने उहाँको भनाइ छ। आज सरकारी सवारीबाट लोगो वितरण गरिए पनि शुक्रबारदेखि निजी ढुवानीका सवारी साधनलाई पनि लोगो वितरण गरिने उहाँले बताउनुभयो। सङ्घ संस्था डेरीसँग रिलेटेड भएका सबैसँग सहकार्य गरेर हामीले एउटा कार्यविधि बनायो र उहाँहरूकै डिमान्ड अनुसार के अरे यो चाहिँ ढुवानीमा समस्या नहोस् त्यो कन्सेप्ट अनुसार नै हामीले एउटा के गर्दा राम्रो हुन्छ भनेर सबैसँग छलफल गर्दाखेरि र एउटा हाम्रो एनमा तपाईँले देख्नुभयो भने दूध चाहिँ अति आवश्यक र संवेदनशील भएको र अति आवश्यक भएको कारणले यसलाई पनि एम्बुलेन्स सर नै यदि गर्यो भने के अरे तपाईँको दूध फाल्नु पर्दैन र सर्टेन ठाउँभित्र सर्टेन प्लेसमा र सर्टेन टाइमभित्र आइपुग्छ भन्ने कुरा चाहिँ अवगत हुँदै हामीले यो के अरे लोगोको कन्सेप्ट ल्यायो। यस्तो लोगो हेर्न बित्तिकै यो डेरीको लोगो हो, अति संवेदनशील हो, यसलाई रोक्नु हुँदैन भने यहाँहरू पनि सम्प्रेषण गरिदिनुहुन्छ भनेर अपेक्षा नै हामीले ल्याएछौँ। राष्ट्रिय दुग्ध विकास बोर्डले नेपाल सरकारले दूध ढुवानीलाई अति आवश्यक सेवामा राखेको र त्यस्ता सवारी साधनलाई पहिचान खुल्ने गरी प्रतीक चिन्ह प्रदान गरिएकाले प्रत्येक चिन्ह अङ्कित सवारी साधनलाई अत्यावश्यकीय सवारी साधनको रूपमा बिना अवरोध सञ्चालनमा सहयोग गरिनेमा विश्वास व्यक्त गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री नयनकला थापाले विज्ञापन बोर्डको कार्यालय अनुगमन गर्नुभएको छ। मन्त्री थापाले आज विज्ञापन बोर्डको कार्यालयमा पुगेर अनुगमन गर्नुभएको हो। सरकारले विज्ञापन बोर्ड भर्खरै गठन गरेकाले बोर्डले कार्य प्रारम्भ पनि भर्खरै सुरु गरेको अवस्थामा
नवनियुक्त मन्त्री थापाले बोर्डको काम कारबाहीको सम्बन्धमा अनुगमन गर्नुभएको छ। मन्त्री थापासँग आगामी दिनमा बोर्ड कसरी अगाडि बढ्ने र के कसरी काम गर्ने भन्ने सन्दर्भमा छलफल भएको विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बताउनुभयो। विज्ञापन बोर्डले विज्ञापनमा एकद्वार नीति ल्याउन लागेको भन्दै विज्ञापन एजेन्सीहरूले विरोध गरिरहेको सन्दर्भमा बोर्डका अध्यक्ष हुमागाईले विज्ञापनमा एकद्वार प्रणाली लागू गर्दा विज्ञापन व्यवसायीहरूलाई नै सहज हुने बताउनुभयो। सरकारी विज्ञापनमा एकद्वार प्रणाली लागू हुनु भनेको सम्पूर्ण काम बोर्डले मात्रै गर्ने भन्ने नरहेको उहाँले स्पष्ट पार्नुभयो। प्रदेश सरकारका निकायमा प्रदेश कानुन र स्थानीय निकायमा स्थानीय कानुन लागू हुने गरी ऐन बनेको उहाँले बताउनुभयो। एकै निकायबाट विज्ञापन जाँदा सहज हुने अवधारणाका लागि एकद्वार प्रणाली बनाइएको उहाँले बताउनुभयो। विज्ञापन व्यवसायको प्रवर्धन नै गर्ने हो। त्यसैले सरकारी विज्ञापनको एकद्वार प्रणाली भनेको त्यो चाहिँ सबै बोर्डले मात्रै गर्ने भन्ने छैन। त्यहाँ प्रदेश सरकारका निकायमा प्रदेश कानुन लागू हुन्छ, स्थानीय निकायमा स्थानीय कानुन लागू हुन्छ र चाहिँ जहाँसम्म सङ्घीय सङ्गठनहरू छन्, संरचनाहरू छन्, त्यहाँ को हकमा चाहिँ सरकारको एउटा निकायबाट विज्ञापनहरू जाँदा सहज हुन्छ भन्ने एउटा अवधारणामा ऐन बनाएको छ र त्यो ऐनको कार्यान्वयनमा जाने सम्मको विषय हो। अध्यक्ष हुमागाईले विज्ञापन बोर्डले विज्ञापनको समानुपातिक वितरणमा नै विश्वास गर्ने बताउनुभयो। सञ्चार माध्यमहरूको विज्ञापनमा आफ्नो पहुँच भएन भन्ने गुनासोको सम्बोधन गर्न ऐनमा व्यवस्था गरिएको पनि उहाँको भनाइ छ। विज्ञापन एजेन्सीको विषय भन्दा नि सञ्चार माध्यमहरूले सरकारी विज्ञापनमा हाम्रो पहुँच भएन भन्ने जुन एउटा आवाज उठाए त्यसलाई सम्बोधन गर्नको लागि यो ऐनमा व्यवस्था गरिएको हो। अब अहिले नयाँ आवाज के उठेर आयो भन्दा अब सञ्चार माध्यमहरूले उठाएको उहाँहरूको पहुँचको विषय चाहिँ सम्बोधन भयो, तर शङ्का कहाँ उत्पन्न भयो भन्दा विज्ञापन एजेन्सीहरूले हाम्रो चाहिँ फेरि पहुँच घट्छ कि हट्छ कि भन्ने जुन एउटा अर्को आशंका व्यक्त गर्नुभएको छ, त्यसलाई चाहिँ बोर्डले आफ्नो काम गरिसकेपछि अथवा आफू फङ्सनमा गइसकेपछि प्रतिक्रिया जनाउँदा उचित होला। अहिले बोर्ड यो कामको प्रारम्भ नै गरेको छैन। विज्ञापन बोर्डले कुन मोडालिटी अनुरूप काम गर्ने भन्ने विषयमा अर्थ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र विज्ञापन बोर्डबीच छलफल भइरहेको अध्यक्ष हुमागाईले बताउनुभयो। समाचारमा फेरि एकैछिन विश्रामपछि विश्वमा हालसम्म 16 करोड 18 लाख 20 हजार बढीले जिते कोरोना। पछिल्लो 24 घण्टामा भारतमा 65,000 सङ्क्रमित थपिए। र एएफसीले चीनमा आयोजना हुने एसियन कप 2023 छनौट खेलको ढाँचा परिवर्तन गर्यो। नेपालले सिधै तेस्रो चरणमा खेल्ने अवसर प्राप्त गर्यो। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। शैक्षिक प्रमाणपत्र धितो राखेर विद्यार्थीलाई ऋण दिने भनेको सरकारी कार्यक्रम ठोस योजना नहुँदा कार्यान्वयनमा चुनौती देखिएको छ। ऋण लिने अपेक्षामा रहेका शैक्षिक प्रमाणपत्र प्राप्त व्यक्तिलाई प्रमाणपत्र धितो राखेर दिइने भनिएको ऋणको उचित जानकारी नहुँदा पनि समस्या देखिएको छ। ब्याङ्कले उत्कृष्ट योजना सहित भए 25 लाखसम्म ऋण दिन सक्ने जनाएको छ। अमृत ढकालको रिपोर्ट। शैक्षिक प्रमाणपत्र धितो राखेर विद्यार्थीलाई ऋण दिने कार्यक्रम 2 वर्षदेखि सरकारको बजेट भाषणमै सीमित छ। बजेट भाषणमा अर्थमन्त्री विष्णु पौडेलले बेरोजगार युवालाई शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिने घोषणा गर्दा उत्साहित बनेका बेरोजगार विद्यार्थी सरकारको प्रचारवादी शैली भन्दै आलोचनामा उत्रिन थालेका छन्। यता सरकारले भने शैक्षिक प्रमाणपत्र धितो राखेर कर्जा दिइने कार्यक्रमलाई प्रभावकारी बनाइने दाबी गर्दै आएको छ। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिने 25 लाखसम्मको ऋण लिने जुन खालको प्रबन्ध छ, यो बजेटको प्रबन्ध कार्यान्वयन हुन्छ। यसमा चाहिँ कुनै दुविधा नराख्नका लागि म आग्रह गर्न चाहन्छु। बरु यो तपाईँहरूलाई मेरो एउटा सुझाव पनि छ, तपाईँहरूसँग अपेक्षा पनि छ। ऋण लिन चाहने भनौँ न सृजनशील युवाहरूले शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिन चाहने सृजनशील युवाहरूले आफ्ना परियोजनाहरू निर्माण गर्दा अलिक प्राक्टिकल त्यो चाहिँ खास गरिकन आयोजना बिचमै असफल भएर हिँड्न नपर्ने गरिकन त्यसको तयारीमा अलिकति ध्यान दिनका लागि अलि अनुभवी व्यक्तिहरूबाट संस्थाहरूबाट प्राविधिक वा विविध विषयमा चाहिँ सहयोग लिनका लागि तपाईँहरूले उत्प्रेरित गरिदिनु होला।
सरकारले ल्याएको यो कार्यक्रम मार्फत अहिलेसम्म 142 जनाले कर्जा लिएको पाइएको छ। तर झन्झटिलो प्रक्रियाले लक्षित वर्गका युवा सहभागी हुन सकेका छैनन्। बैङ्कले भने कर्जा पाउन विद्यार्थीले आफूले गर्न लागेको व्यवसाय, त्यसबाट प्राप्त उपलब्धिसहितको स्पष्ट खाका दिनुपर्ने जनाएको छ। बैङ्कलाई व्यवसायको प्रस्ताव चित्त बुझे प्रक्रिया अघि बढ्ने जनाएको छ। ब्याचलर वा सोभन्दा माथिको शैक्षिक योग्यता हासिल गर्नुभएको छ, जोसँग व्यावसायिक योजना छ, जो चाहिँ वास्तवमै व्यवसाय गर्न चाहनुहुन्छ र जसको व्यवसाय चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूकोले पत्याउने खालको छ अथवा ब्याङ्केबल खालको चाहिँ बिजनेस प्लान जस्तो छ, त्यस्ता उद्यमीहरूले अथवा चाहिँ युवाहरूले त्यस्तो खालको कर्जा उपयोग गर्ने हो। अहिलेसम्म क्युमुलेटिभ रूपमा हेर्दा चाहिँ जम्मा 142 जना त्यस्ता खालका युवाहरूले चाहिँ कर्जा लिनुभएको छ, जसको चाहिँ फिगर भनेको 76 करोड रुपियाँ चाहिँ अहिलेसम्म त्यो क्षेत्रमा कर्जा गएको छ। शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण लिन व्यवसायको ठोस योजना हुनु जरुरी छ। यस अगाडि पनि महिला कर्जा, विदेशबाट फर्किएर आएका युवाहरूमाथि बैङ्क तथा वित्तीय संस्थाले बिना धितो राम्रो लगानी गरेको बैङ्क सञ्चालकको भनाइ छ। कर्जा प्रवाह गर्ने बैङ्कहरूले कर्जा प्रवाह गर्न आफूहरू तयार रहे पनि लगानी सुरक्षाको प्रत्याभूति आवश्यक रहेको जनाएका छन्। सरकारको योजना प्रभावकारी बनाउन लगानी सुरक्षाको उचित व्यवस्थापन गर्नुपर्ने उनीहरूको माग छ। एउटा व्यक्तिले मेरो यो सर्टिफिकेट छ, मलाई 25 लाख रुपियाँ लोन दिनुहोस् भनेर यतिकै माग्न आयो भने चाहिँ कसरी लगानी गर्न सकिन्छ? त्यसको ठोस योजना हुनु पर्यो। त्यो पैसा लिएर के गर्ने हो? जनजातिदेखि लिएर विदेशबाट फर्केका नेपालीहरूदेखि लिएर तपाईँको विभिन्न साना उद्यमहरू गर्ने जुन नेपाल राष्ट्र ब्याङ्कले निर्देशन लिएर आएको छ, त्यो मुताबिक चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले राम्रो लगानी गरेका छन्। हामीले त्यो सर्टिफिकेट सायद नराखेको होला, तर हामीले बिना धितो कर्जाहरू मजाले लगानी गरेका छौँ। यदि भोलि गएर चाहिँ त्यो लगानी उठ्न नसक्ने अवस्था भयो भने त्यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले लास्ट रिकोर्स के हुन्छ भनेको मतलब जस्तो हामीसँग धितो लिएर लगानी गरे हुन्छौँ भने पैसा नउठेको खण्डमा हामीले चाहिँ धितो लिलाम गर्छौँ होइन। उठ्दै उठेन भने केही उपाय लागेन भने होइन भनेपछि त्यस्तो अवस्थामा हामीले त्यो जुन लगानी गरेको रकम छ त्यो कसरी उठाउने, त्यसको प्रत्याभूति पनि हुन जरुरी छ नि। बेरोजगार विद्यार्थीलाई रोजगार दिने योजना सहित आएको यो कार्यक्रमको प्रभावकारी कार्यान्वयन हुन सके स्वरोजगारी सिर्जना हुन सक्ने देखिन्छ। तर उचित कार्यनीति नबनी गरिएको घोषणाले लक्षित वर्गले सेवा पाउन कठिन देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सिन्धुपाल्चोकको मेलम्चीमा भीषण बाढी र पहिरो, 7 जनाको मृत्यु, बाढीमा फँसेका 60 जनाको उद्धार, 500 भन्दा बढी विस्थापित। मनसुन पूर्व तयारी तथा प्रतिकार कार्य योजना 2078 स्वीकृत, तत्काल राहत तथा उद्धारमा खटिन मातहतका निकायलाई गृहमन्त्रीको निर्देशन। वर्षाको चमरी होलदेखि चौतारासम्मको हुलाकी सडक बनेको 2 महिना नपुग्दै भत्किन थाल्यो। कमसल निर्माण सामग्री प्रयोग भएको स्थानीयको आशंका। विश्वमा हालसम्म 16 करोड 18 लाख 20 हजार बढीले जिते कोरोना। पछिल्लो 24 घण्टामा भारतमा 62 हजार सङ्क्रमित थपिए। र एएफसीले चीनमा आयोजना हुने एसियन कप 2023 छनौट खेलको ढाँचा परिवर्तन गर्यो। नेपाल सिधै तेस्रो चरणमा खेल्ने अवसर प्राप्त गर्न सफल। सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।